नवलप्रासी पूर्वको गैंडाकोट इंग्लिश स्कूलले निःशुल्क मुख तथा दाँत शिविर सम्पन्न गरेको छ। विद्यालयले एक महिना अगाडिदेखि गर्दै आएको सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत शनिबार गैंडाकोट नगरपालिका वडा नम्बर 2 शिलान्यास चोकमा रहेको स्कूलको नयाँ भवनमा उक्त शिविर सम्पन्न गरेको हो। स्कूलका प्राचार्य हिरालाल अर्यालले रोटरी क्लब अफ गैंडाकोटको सहकार्य तथा भरतपुर सामुदायिक अस्पतालको प्राविधिक सहयोगमा शिविरको सञ्चालन गरिएको बताउनुभयो। पछिल्लो समय बालबालिकाको सानै उमेरमा दाँत किराले खाने, दाँत बाङ्गाटिङ्गा बनेर आउने जस्ता समस्या देखिएको हुँदा त्यसबारेमा सचेतना पुर्याउने उद्देश्यले शिविर सञ्चालन गरिएको उहाँको भनाइ छ। प्राचार्य अर्यालले विद्यालयमा पठन पाठन गराइने पाठ्यक्रममा सामाजिक उत्तरदायित्व सम्बन्धी व्यवहारिक शिक्षालाई समेट्न नसकेको भन्दै विद्यार्थीलाई समुदायसँग जोड्नुपर्छ भन्ने उद्देश्यले यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले यस कार्यक्रम अन्तर्गत यसअघि देवघाटको वृद्धाश्रममा वृद्धहरूलाई भोजन गराउने, टोल टोलमा डस्टबिन वितरण, वृक्षारोपण र टोल टोलमा अभिभावक शिक्षा लगायतका कार्यक्रम सम्पन्न गरिसकेको बताउनुभयो। विशेष गरी यो सामाजिक उत्तरदायित्व अन्तर्गत धेरै साना साना बाबु नानीहरूको दाँतको सुरक्षा कसरी गर्ने, सानै उमेरमा दाँतहरू त्यो बाङ्गो टिङ्गो दाँतहरू आउनबाट कसरी बचाउन सकिन्छ भन्ने शिक्षा पनि दिउँ र स्क्रिनिङ पनि गरौँ भन्ने हिसाबले चाहिँ आजको कार्यक्रम सञ्चालन गरिएको ले विशेष गरी के कुरा जोड्न सकेको छैन भने हामी समाजको अभिन्न अङ्ग हौँ, समाजप्रति हाम्रो दायित्व हुन्छ भन्ने कुरा विद्यार्थीहरूलाई बुझाउन चाहिँ त्यति विद्यालयको तर्फबाट यो व्यावहारिक रूपको शिक्षा चाहिँ हाम्रो पाठ्यक्रमले त्यति धेरै दिएको जस्तो छैन। पाठ्यक्रममा उल्लेखित भएका कुराहरू पनि फेरि त्यो व्यवहारमा लागू नहुने गर्दाखेरि विद्यार्थीहरूलाई समुदायसँग जोड्नुपर्छ भन्ने अन्तर्गत पनि यो कार्यक्रम हामीले सुरुवात। शनिबार सञ्चालन भएको शिविरमा भरतपुर सामुदायिक अस्पतालका डाक्टर कृष्ण रेग्मीको नेतृत्वमा डाक्टर किरण पौडेल र डाक्टर अस्मिता बराल सहित 6 जनाको टोलीले दन्त परीक्षण गर्नुभएको थियो। सो अवसरमा ससाना बालबालिका तथा अभिभावक गरी कुल 275 जनाले दन्त परीक्षण गरेका थिए।